पैसा भए त जिन्दगी नै रमाइलो हो नत्र त हैन यो रमाइलो फमिल हुन्छ नि 24 घण्टा एयरपोर्ट गरिसके अ एयरपोर्ट 24 साथीहरु फमिल बन्द भयो नि एयरपोर्ट जाने के यस्तो के मान्छे कति त्यो भकाली खाना खाना राति अब खाइ खाना पाउँदैन नि त हजुर भाड खान चाहिँ एयरपोर्ट जाने के ट्याक्सी चढेर भाड खान एयरपोर्ट मैले कति पुर्याएको छु किन रातभरि भात पाउँछ अनि त्यो थकाली अनि पार्किङ पनि आनन्द बत्ती सत्ती भएको चहल बल होइन होइन हराउला भन्ने पनि छैन त्यो एरिया राति निन्द्रा लागेन अथवा कसैलाई केही गयो हुन्छ नि राति पुग्नु पऱ्यो कि ठमेलै हो ठमेलमा नि माथि पनि जोइले पनि त्यस्तै दिउँसै भए जस्तो कि बर्गर हाउस ग्यारेन्टी भित्र त्यहाँ सबै पसल खोज्यो रातभरि आनन्द हो माथिमा है डाँडामा आएर चाहिँ किन रोक्नु सरी ल भूकम्पले गर्दाखेरि हो नत्र त अगाडि बढ्थ्यो होला अर्थतन्त्रै गिर्यो यो भुइँचालो यो कोरोनाभन्दा अगाडि यो ठमेलमा ढाँटे होइन नेपालीभन्दा कुहिरेबाट देख्थ्यो त्यो त कस्तो कुहिरे ठाउँ कुहिरे रे भन्थ्यो अनि नेपाली नै बढी छ भन्दाखेरि हाम्रो त अर्थतन्त्रलाई नेपालीले भन्दा त कुहिरेले बढी खर्च गर्थ्यो नि त हजुर नेपालीले नै खर्च नगरेको त्यहाँ आउँदैनन् होइन भए पनि कुहिरो त्यति आउँथ्यो ठमेलमा के पहिला यार अहिले अहिले छैन नि आधी पनि छैन यार आधी भन्दा नि यो 75% कम रहेछ अब पहिलाको अनि आधी अनि कुहिरे कुहिरे त्यहाँको मान्छेहरू जो पनि इङ्ग्लिस बोल्ने भुरा भारे नि इङ्ग्लिस बोल्ने है ओहो त्यो ठाउँ कस्तो लाग्थ्यो ठमेल अनि है कुहिरेहरू पनि छन् तर एकदम सीमित के कामै विषयले आएको मान्छेहरू चाहिँ सर जाउँ न भनेर आउने कि पहिला चाहिँ नेपालको लागि जाउँ न भनेर घुम्ने भनेर आउने मान्छे कम भयो कि अब युवा जति सबै बाहिर हो यस्तै पाराले कहीँ केही हुनेवाला छैन त्यही मलेसिया साउदी कतार भएको फर्केर आउँछन् दुःख गर्छन् अब युरोपतिर जाने अब उता अस्ट्रेलिया क्यानाडा जाने मान्छे आउँदै आउँदैन उसको सन्तानै उतै हो कम्फर्म त्यो कुनै डाउडे होइन होइन अब त्यो कोरिया जाने अनि मलेसिया साउदी कता जाने चाहिँ दुःख गर्छन् आउँछन् बरु आएर एटलिस्ट लास्टमा मान्छेले लगानी गरेर केही गर भन्दाखेरि डुब्ने हो कि नडुब्नु भने लगानी गरेर व्यापार गरेपछि त डुब्ने भन्ने नहो न थोरै र धेरै इन्कमको कुरो आओस् कि डुब्न चाहिँ डुब्दै नडुब न होइन यहाँ त ठेगानै हुँदैन राज्यको स्थिति पनि त्यस्तै कतिखेर के निर्णय गर्छ ठेगान हुँदैन कतिखेर के हुन्छ दरबारमार्गमा यसरी भिडियो खिचिरहेको थिएँ मैले बाइकमा होइन त पत्रकार हो भनेर भने ट्राफिकले त्यही भएर मलाई यस्तो लुकाउनु त्यतिसम्म त भन्न पाउँ गाली गर्छ नि तपाईँको भिडियो बनाउँदाखेरि होइन पुलिसहरूको कमजोरी बढी हुन्छ अनि त्यही कमजोरी थाहा पाउँछ भने मलाई रिस उठ्छ कि ट्राफिकलाई त हो गल्ती नगऱ्यो भने त मलाई भिडियो खिच्यो नि बाल होइन हजुर आनन्द जसले पनि पोस्ट गर्न पाओस् कि आनन्द यहाँ त सुटुक्क भिडियो ट्रायल सेन्टरमा भिडियो नै भन्छ ट्राफिक सेन्टरमा कहाँ भिडियो भेट्यो कि उनीहरूले गल्ती गरे आएर पो डराएको त गल्ती नगर न
यसो एक दुई घन्टा घुमेर फर्किहाल्ने कि बिहानै फर्किने हो त्यहाँ हेरौँ स्थिति साथीहरू अरू नै आउँछन् कि त्यतै छन् त्यो साथीहरू त्यही भएर टोली भयो भने त रमाइलो हुन्छ धेरै पनि होइन कम्ती पनि चारजना पाँचजना हुन्छ कि एउटाले ल्याङल्याङ गर्छ यार एउटाले गरेपछि सबैलाई नराम्रो चार पाँचजना भयो ठिक्क हुन्छ पुरानो डिजाइनको मन्दिर फेरि बनाएछ सोह्र खुट्टीमा त्यो सोह्रैवटा खुट्टा थियो नि त अहिले नि फेरि बनाउनु अपनी बाहों में छुपा के रखूंगा तू मान